छन् र बाँकी कहाँ सबै छन् जाति यहाँ कोही छन् र बाँकी कहाँ सबै छन् जाति यहाँ गरेका मिली सबै एउटै हो सबको रहर बनाऊ यो हाम्रो सहर एउटै हो सबको रहर बनाऊ यो हाम्रो सहर हाम्रो विराटनगर हाम्रो औद्योगिक नगर नमस्ते। मकालु टेलिभिजनबाट र अन्य माध्यमहरूबाट अन्य मिडियमहरूबाट मलाई प्रत्यक्ष रूपमा हेरेर बस्नुभएका आदरणीय अभिभावकवर्ग तथा विद्यार्थीहरूलाई म सनम खड्का हार्दिक स्वागत गर्दछु। विद्यार्थी भाइ बहिनीहरू, हामी 2-4 दिनको ग्याप पछाडि फेरि भेट भएका छौँ र मैले 2-4 दिन अगाडि को क्लासहरूमा दुईटा क्लासहरूमा मैले के पढाइसकेको थिएँ भन्दा क्लास 7 मा मैले फोर्स एन्ड मोसनमा फोर्सको इन्ट्रोडक्सन दिइसकेको थिएँ। फोर्स भनेको के हो, फोर्सको एसआई युनिट के हो है, फोर्स कुन कुन कुराहरूमा डिपेन्ड हुन्छ भन्ने कुराहरू मैले अलरेडी डिस्कस गरिसकेको छु र सेकेन्ड क्लासमा आएर मैले टाइप्स अफ फोर्सको बारेमा डिस्कसन गरेको थिएँ। फोर्सको टाइप्सहरू के हो र फोर्सको टाइप्सहरूको डिफिनेसनहरू त्यो भनेको के हो भनेर मैले सम्पूर्ण कन्सेप्टहरू क्लियर पारिसकेको छु। आशा छ तिमीहरू सबैले त्यो कुराहरू बुझेका छौ र जसले हेर्नुभएका छैन त्यसले मकालु टेलिभिजनको पेजमा वा युट्युबहरूमा पनि गएर तपाईहरूले हेर्न सक्नुहुनेछ है त। त्यति भन्दै आज मैले फर्दर त्यो क्लासलाई अगाडि बढाउनको लागि आज मैले क्लास 7 मै डिस्टेन्स एन्ड डिस्प्लेसमेन्टको बारेमा चर्चा गर्न गइरहेको छु है। यो दुईटै टर्म हाम्रो लागि नौलो हुनसक्छ, न्यू हुनसक्छ वा कतिले सुनेको पनि हुनसक्छ है। अब डिस्टेन्स र डिस्प्लेसमेन्ट भनेको के हो? के दुईटै एउटै हो त? डिस्टेन्स पनि त्यही, डिस्प्लेसमेन्ट त्यही, एउटै हो त? ल, यसको बारेमा आज हामी डिस्कस गर्छौँ। म आफ्नो सक्दो प्रयास गर्छु तिमीहरूलाई यो डिस्टेन्स र डिस्प्लेसमेन्टको बारेमा कन्सेप्ट क्लियर पारिदिने र म पार्छु पनि। त्यतिन्जेलसम्म मैले पढाउन्जेलसम्मकै समय चाहिँ विद्यार्थी भाइ बहिनीहरूले मलाई दिनुपर्ने हुन्छ र म यो कुरामा एकदम ढुक्क भएर भन्छु तिमीहरूले डिस्टेन्स र डिस्प्लेसमेन्टको बारेमा कन्सेप्ट क्लियर भएर बस्नेछौ। ल, सुरु गरौँ है त। सुरुमा म डिस्प्लेसमेन्टको कुरो गर्छु है त। डिस्प्लेसमेन्टको कुरो गर्दा डिस्प्लेसमेन्ट भनेको के हो? यहाँ हेर्ने डिस्प्लेस, यहाँ यतिलाई हेरौँ त। डिस्प्लेस भनेको छ नि। डिस्प्लेस भनेको के हो? डिस्प्लेस भनेको के भन्दा केही सर्नु हो नि त डिस्प्लेस भनेको त हैन। डिस्प्लेस भनेको इनिसियल पोजिसन र फाइनल पोजिसन बिच केही न केही दूरी उत्पन्न हुनु हो नि त हैन। डिस्प्लेस हुनु भनेको चाहिँ अब इनिसियल भनेको सुरुको पोजिसन जे थियो फाइनल पोजिसन त्यही नहुनु हो हैन, वा केही न केही डिस्प्लेस हुनु पर्यो, केही न केही चाहिँ तिमीहरू त्यो सरेको हुनु पर्यो। अब डिस्प्लेसमेन्टलाई मैले बुझाउनको लागि एउटा सानो एउटा इक्जाम्पल दिन्छु है त म। जस्तो यो ए भन्ने एउटा ठाउँ छ अरे, त्यस्तै यहाँनिर बी भन्ने अर्को ठाउँ छ अरे। एदेखि बीमा पुग्ने बाटो यहाँ हेरौँ सिधा ए। अब के भयो भने तिमी यहाँबाट हिँड्न सुरु गर्दै जाँदा थाहा भयो कि यहाँनिर बाटो बिग्रेको रहेछ अरे, यहाँनिर चाहिँ बाटो बिग्रेको रहेछ अरे, यो ठाउँमा बाटो बिग्रेको छ भन्ने कुरो तिमीलाई थाहा भयो। अब एबाट बीमा पुग्नको लागि तिमी के गर्छौ भन्दा यो बाटो जाने भयो। ए, यो बाटो जाने भयो मतलब सुरुमा यो बाटो हिँड्दाखेरि तिमीले 20 किलोमिटर थियो भने 20 किलोमिटर मात्रै थियो भने यसको टोटल लेन्थ भनेको तिम्रो यहाँनिर गएर मानिलिउँ 30 किलोमिटर भयो अरे। मैले एज्युम गरेको है, लेट गरेको। मतलब एबाट बीमा पुग्नको लागि सुरुमा 20 किलोमिटरको बाटो हिँड्नु पर्थ्यो, डिस्टेन्स कभर गर्नु पर्थ्यो भने अब यो बाटो त बिग्रियो। अब बिग्रेको बाटोमा त हिँड्ने कुरा आएन। अब के गर्ने भन्दा यो ए भन्ने पोइन्टबाट बी भन्ने ठाउँमा पुग्नको लागि तिमी यो बाटो यो तलको बाटो हिँड्ने भयो। यो तलको बाटो चाहिँ 30 किलोमिटर छ भनेपछि अब यहाँ हेर्ने त यो दुईटा मध्ये सबैभन्दा छोटो बाटो चाहिँ कुन थियो त? कुन थियो भन्दाखेरि माथिको ए देखि बी सम्मको जुन यो माथिको बाटो छ यो चाहिँ एकदम सर्टेस्ट पाथ थियो बिट्विन दिस टु पोइन्ट्स।
दुईवटा पोइन्टहरू बिचको सबैभन्दा छोटो बाटो चाहिँ कुन थियो, पाथ कुन थियो भन्दा माथिको पाथ थियो 20 किलोमिटर हो। यो भनेको चाहिँ तिम्रो के हो भन्दा डिस्प्लेसमेन्ट हो। तिम्रो यो भनेको इनिसियल पोजिसन भयो है, इनिसियल पोजिसन। र तिमी पुग्नुपर्ने कहाँ हो भन्दा यहाँ पुग्नुपर्ने, यो तिम्रो फाइनल पोजिसन भयो, बुझ्यौ। तिमी यहाँबाट हिँड्न सुरु गर्नुपर्ने ए भन्ने ठाउँबाट, त्यो तिम्रो इनिसियल भयो, सुरुको प्रथम अवस्था, सुरुको अवस्था थियो। र तिमी पुग्नुपर्ने बी भन्ने फाइनल पोजिसनमा भने यो एदेखि बीमा पुग्नको लागि सबैभन्दा छोटो पाथ कुन हो त, सर्टेस्ट पाथ कुन हो, त्यही सर्टेस्ट पाथलाई हामी डिस्प्लेसमेन्ट भन्छौँ, त्यही सर्टेस्ट पाथलाई है त। अब यसको अलिकति डिफिनेसन हेरौँ अनि म अझै यसको बारेमा अझै डिस्कस गर्छु। ल के भन्ने भन्दा द shortest path between any two points or places जे भने पनि भयो है with a particular डिरेक्सन। यो भनेको चाहिँ के हो भन्दा डिस्प्लेसमेन्ट भयो। द सर्टेस्ट पाथ बिट्विन एनी टू पोइन्ट्स अर प्लेसेस विथ अ पर्टिकुलर डिरेक्सन, कुनै एउटा पर्टिकुलर डिरेक्सनमा हिँडेको हुनु पर्यो र त्यो कुनै दुईवटा पोइन्टहरू बिचको सर्टेस्ट डिस्टेन्स विथ अ पर्टिकुलर डिरेक्सन, एउटा निश्चित एउटा दिशा हुनु पर्यो। अब यो भनेको के हो फेरि भन्ने कुरो म यहाँ बुझाउँछु है त। ल यो त बुझ्यो नि त है। अब यसलाई म एक्जाम्पलबाट बुझाउँछु। सर्टेस्ट पाथ हुनु पर्यो, सर्टेस्ट पाथ बिट्विन एनी टू प्लेसेस विथ अ पर्टिकुलर डिरेक्सन, कुनै एउटा निश्चित दिशा पनि हुनु पर्यो त्यसमा है। अब म यसलाई एउटा एक्जाम्पलबाट बुझाउँछु है त। ल एउटा एक्जाम्पल दिन्छु म। जस्तो यो एउटा बाटो भयो है त, यो एउटा बाटो भयो। योर होम इज सिचुएटेड एट दिस कर्नर, तिम्रो घर चाहिँ यहाँ छ अरे, यो तिम्रो घर भयो, यो तिम्रो घर भयो है त। एच भन्ने पोइन्ट तिम्रो होम भयो र तिम्रो साथीको होम, यो फ्रेन्ड्स होम इज सिचुएटेड एट द्याट कर्नर, यो चाहिँ तिम्रो फ्रेन्डको होम भयो। ल एफ भनेर लेख्दै, यो तिम्रो होम भयो, यो फ्रेन्डको होम भयो। अब तिमी तिम्रो घरबाट तिम्रो साथीको घर जानको लागि यो बाटो हिँड्यौ, यहाँबाट हिँड्दै गयो हिँड्दै गयो हिँड्दै गयो, यहाँ पुग्यौ, यहाँबाट फेरि डाइरेक्सन चेन्ज गर्यौ, माथि गयो, यहाँ पुग्यौ भयो। मानिलिउँ यहाँबाट यहाँसम्मको डिस्टेन्स लेट गरेँ मैले 10 किलोमिटर थियो अरे, मानिलिउँ यहाँबाट यहाँसम्म लगभग 7 किलोमिटर थियो अरे। भनेपछि तिमीसँग यहाँ एउटा वे के भयो भने आफ्नो घरबाट साथीको घरसम्म पुग्नको लागि तिमीसँग एउटा बाटो के भयो भन्दा यो डिरेक्सनमा जाने सुरुमा यो बाटो कति छ, जसको लेन्थ कति छ भन्दा 10 किलोमिटर छ। अनि अर्को छ यहाँबाट माथि चढ्नु पर्यो, जसको लेन्थ कति छ 7 किलोमिटर छ। एउटा यो तरिका भयो भने अर्को यहाँ हेर्ने त यो सिधै यो बाटो कस्तो छ भन्दा यो बाटो तिम्रो घर पुगिरहेछ कि छैन, यो बाटो पुगिरहेछ नि त। एचदेखि तिमीहरू एचबाट जस्तो यहाँ टी भन्ने पोइन्ट छ, ल एचबाट टी जानु पर्यो, टीबाट एफ जानु पर्यो, त्यो भन्दा सिधै यहाँ हेर्ने त बाटो एचबाट एफ गइरहेछ छ कि छैन हो। अब यहाँ हेर्ने त सबैभन्दा सर्टेस्ट पाथ कुन हुनसक्छ, जस्तो मानिलिउँ यो चाहिँ तिमीहरूको 14 किलोमिटर भयो। सर्टेस्ट पाथ कुन हुनसक्छ भन्दा यहाँबाट यहाँ हेर एचबाट टी पुग्न 10 किलोमिटर, टीबाट एफ पुग्दा 7 किलोमिटर, टोटल 17 किलोमिटर भयो भने एचबाट डाइरेक्ट एफ पुग्दाखेरि त 10 किलोमिटर भयो नि त। र पर्टिकुलर डिरेक्सन मैले भनेको छु, यहाँ ध्यान दिने पर्टिकुलर डिरेक्सन किन आयो भन्दा यहाँनिर डिरेक्सन चेन्ज भयो। यहाँनिर जस्तो यहाँ एचबाट टीमा जाँदा सुरुमा यो डिरेक्सन भयो, यतातिर गयो, यस्तो डिरेक्सन गयो, र टीबाट फेरि एफ पुग्नको लागि अर्को डिरेक्सन चेन्ज गर्यो। डिरेक्सन एउटै छैन नि त। सुरुमा एचबाट टीमा जाँदा यो डिरेक्सन गयो, अर्कोचोटि यो डिरेक्सन गयो, यहाँ हेर्ने त कुनै एउटा फिक्स डिरेक्सनै छैन, यसो जाने कि यसो जाने, कताबाट जाने डिरेक्सन फिक्स छैन भने यो डिस्प्लेसमेन्ट भन्न पाइँदैन। अब यसको चाहिँ हेर्ने त यसबाट फिक्स डिरेक्सन छ, यहाँ यसरी जा भनेको छ, यसरी जानु भनेको छ, डिरेक्सन यही छ, बिचमा गएर कहीँ चेन्ज भएको छ त छैन। तिम्रो आफ्नो घरबाट साथीको घरसम्म पुग्जेलसम्म कहीँ बिचमा डाइरेक्सन चेन्ज भएको छ छैन भने यो चाहिँ डिस्प्लेसमेन्ट भयो हो। यसलाई चाहिँ पर्टिकुलर डिरेक्सन भन्छ क्या। डिरेक्सन बिचमा गएर कहीँ चेन्ज पनि हुनु भएन है, यो एउटा पर्टिकुलर डिरेक्सन भयो। यो चाहिँ हाम्रो भनेको डिस्प्लेसमेन्ट भयो।
अर्को मैले एउटा इक्जाम्पल दिएँ, जस्तो एउटा सबैले जाने बुझेको एउटा इक्जाम्पल, जस्तो विराटनगर भयो, यहाँ इटरी छ, यहाँ मानिलिउँ विराट चोक छ, विराट चोक। अब हेर्ने हामीलाई थाहा छ विराटनगरबाट इटरी जान्छ सिधा बाटो गयो 24 किलोमिटर, थाहा छ विराटनगरबाट इटरी 24 किलोमिटर 24 किलोमिटर, इटरीबाट विराट चोक फेरि गयो सिधा बाटो 12 किलोमिटर 12 किलोमिटर। भने हामीलाई थाहा छ नि त विराटनगर पुष्पलाल चोकबाट सिधै पनि जान्छ बाटो विराट चोक, सिधै बाटो जान्छ विराट चोक, जुन कति किलोमिटर छ 22 किलोमिटर, 22 किलोमिटर मात्र छ। अब हेर्ने त विराटनगरबाट इटरी जा, इटरीबाट विराट चोक जा, कति किलोमिटर कति डिस्टेन्स कभर गरो, कतिको लेन्थ कभर गरो, 24 + 12 यो त 36 भयो, 36 किलोमिटर। अनि विराटनगरबाट विराट चोक चाहिँ डाइरेक्ट पुष्पलाल चोकको बाटोबाट जाँदो रहेछ, जुन कति किलोमिटर छ 22 किलोमिटर छ। यो चाहिँ के भयो सर्टेस्ट पाथ, यहाँमध्ये सबैभन्दा सर्टेस्ट पाथ कुन भयो, यो भयो नि त हो। यो सर्टेस्ट पाथलाई नै हामी के भन्छौँ भन्दा डिस्प्लेसमेन्ट भन्छौँ। कुरो बुझ्यो? कुनै दुईवटा पोइन्टहरू बिचको सर्टेस्ट लेन्थ सर्टेस्ट पाथ विथ अ पर्टिकुलर डिरेक्सन, कुनै पर्टिकुलर डिरेक्सन पनि हुनु पर्यो। जस्तो यहाँनिर हेर्छ यहाँबाट डिरेक्सन कुन गइरहेछ, यस्तै मात्र डिरेक्सन गइरहेछ, कहीँ चेन्ज भएको छ विराट चोक पुगुन्जेलसम्म डिरेक्सन कहीँ चेन्ज भएको छैन, तर यसको डिरेक्सन कहाँ चेन्ज भयो, यता गयो, यहाँ इटरी पुगेपछि फेरि डाइरेक्सन चेन्ज गर्नु पर्यो, सिधै गयो भने त धरान पुगिहाल्छ नि होइन। त्यही भएर इटरीसम्म गयो, त्यहाँबाट तलतिर झऱ्यो, इटरीसम्म नर्थतिर गइरहेको थियो, त्यहाँबाट कतातिर गयो इस्टतिर गयो, डाइरेक्सन चेन्ज भयो, भेराइबल भयो त्यहाँ डाइरेक्सन। त्यस्तो भेराइबल डाइरेक्सन भएकोलाई हामी डिस्प्लेसमेन्ट भन्न सक्दैनौँ, मिल्दैन। त्यसलाई हामी जहिले पनि के भन्नु पर्यो, त्यसलाई डिस्टेन्स भन्छ है त। ल अब त्यसमा डिस्टेन्स भनेको चाहिँ के रहेछ त भन्दा, डिस्टेन्स भनेको चाहिँ तिमीहरूको टोटल लेन्थ कभर्ड बाई अ मुभिङ अब्जेक्ट है त। म डिस्टेन्सको बारेमा यहाँ कुरो गर्छु। डिस्टेन्स भनेको चाहिँ के रहेछ त भन्दा, टोटल लेन्थ अफ पाथ, total length of path traveled by a moving object with any direction, कुनै पनि मुभिङ अब्जेक्टले ट्राभल गरेको टोटल पाथलाई चाहिँ हामी के भन्छौँ भन्दाखेरि डिस्टेन्स भन्छौँ। यो एक्चुअल पाथ भन्दा पनि हुन्छ, टोटल लेन्थ भन्ने पनि भयो, एक्चुअल लेन्थ भन्ने पनि भयो। कुनै पनि मुभिङ अब्जेक्टले ट्राभल गरेको टोटल लेन्थ इन एनी डिरेक्सन, यहाँ चाहिँ फिक्स डिरेक्सन हुँदैन, जता पनि हुनसक्छ डिरेक्सन, जस्तो पनि हुनसक्छ है। कुनै फिक्स डिरेक्सन नभएको, ध्यान दिने यो कुरा याद राख्ने, कुनै फिक्स डिरेक्सन नभएको र टोटल पाथ कभर गरेको जुन लेन्थ छ त्यसलाई हामी के भन्छौँ भन्दाखेरि डिस्टेन्स भन्छौँ। भने यदि फिक्स डिरेक्सन छ र सबैभन्दा सर्टेस्ट पाथ छ भने त्यसलाई हामी के भन्ने, डिस्प्लेसमेन्ट भन्ने। डिस्प्लेसमेन्टमा र डिरेक्सनमा फरक चाहिँ यही हो, एउटामा डाइरेक्सन फिक्स हुन्छ डिस्प्लेसमेन्टमा, भने डिस्टेन्समा डाइरेक्सन फिक्स हुँदैन है त। र डिस्टेन्स भनेको टोटल लेन्थ हो भने डिस्प्लेसमेन्ट भनेको के हुँदो रहेछ, सर्टेस्ट लेन्थ रहेछ, सर्टेस्ट पाथ रहेछ। म एउटा राम्रो एउटा इक्जाम्पल दिएर यहाँ तिमीहरूलाई बुझाउँछु। यहाँ हेर्ने है त, अहिलेकै इक्जाम्पल दिन्छु, तिम्रो घर र तिम्रो साथीको घरको इक्जाम्पल। ल हेर, यहाँ तिम्रो घर थियो, यहाँ तिम्रो साथीको घर थियो। अब हेर ल, म एउटा इक्जाम्पल दिँदैछु। तिमी यसरी हिँड्दै गयौ अनि यता गयौ, साथी घर पुग्यौ, फेरि यता आयौ, फेरि यहाँनिर तिमी यहीँ आइपुग्यौ, घुम्दै गयो। जस्तो यहाँनिर 10 किलोमिटर अघि भनेको थिएँ, यहाँ 7 किलोमिटर, यो पनि 10 किलोमिटर, यो पनि 7 किलोमिटर। यो एउटा रेक्टाङ्गुलर पाथ छ भनेको, रेक्टाङ्गुलर पाथ छ अरे तिम्रो र तिम्रो साथीको घरको वरिपरि रेक्टाङ्गुलर पाथ छ, आयतकार बाटो छ। र तिमी के गर्यौ भने आफ्नो घरबाट हिँड्न सुरु गर्यौ, यहाँ पुग्यौ, साथी घरबाट फेरि हिँड्न सुरु गर्यौ, फेरि यहाँ पुग्यौ, अनि फेरि घुमी फेरि आफ्नै घर आइपुग्यौ। यसको अर्थ तिम्रो यहाँनिर के भयो भन्दा, इनिसियल पोजिसन, तिम्रो इनिसियल पोजिसन जुन थियो, इनिसियल पोजिसन तिम्रो फाइनल पोजिसन पनि त्यही भयो, फाइनल पनि त्यही भयो। हेर्ने त, इनिसियल पोजिसन जुन थियो फाइनल पोजिसन त्यही भयो। तिमी जहाँबाट हिँड्न सुरु गरेको थियौ लास्टमा घुमी फेरि त्यहीँ आइपुग्यौ।
भने तिम्रो डिस्टेन्स कति भयो, डिस्प्लेसमेन्ट कति भयो हेर्ने। अघि बुझेको छ भने भन्न सकिन्छ है। तिम्रो डिस्टेन्स भने के भनेको थियो, एक्चुअल वा टोटल लेन्थ कभर्ड बाई अ मुभिङ अब्जेक्ट। कुनै पनि अब्जेक्टले कभर गरेको एक्चुअल लेन्थलाई वा टोटल लेन्थलाई भनिन्छ। अब यहाँ हेर्ने त यी एक्चुअल लेन्थ कति भयो, एचबाट हिँड्दै गयो कहाँ यहाँसम्म कति किलोमिटर, 10 किलोमिटर, 10 किलोमिटर प्लस टोटल भनेको के हो, टोटल भनेको सम गर्नु पर्यो, टोटल निकाल्नको त सम गर्नु पर्यो, जोड्नु पर्यो, प्लस यहाँबाट माथि कति हिँड्यो 7 किलोमिटर प्लस यहाँबाट यता कति आयो 10 किलोमिटर प्लस यहाँबाट फेरि तल कति आयो 7 किलोमिटर। भनेको अर्थ तिमीहरूले यहाँ कति हिँड्यौ भन्दा 34 किलोमिटर, ओभरअलमा 34 किलोमिटर हिँडेछौ। यो चाहिँ तिम्रो डिस्टेन्स भयो। तिमीले कभर गरेको डिस्टेन्स कति भयो भन्दाखेरि 34 किलोमिटर भयो तिमीले कभर गरेको टोटल डिस्टेन्स। वा यसरी 10 7 जोड्नुको साथ चाहिँ तिमीले सिधै पेरिमिटर अफ रेक्टाङ्गल गर्दा पनि भयो। टोटल यहाँ हेर त तिमीले जहाँबाट सुरु गरेको थियौ हिँड्न त्यहीँ आइपुग्यो, फाइनल पोजिसन पनि तिम्रो त्यहीँ भयो भने यो टोटल लेन्थ भनेको तिम्रो यो रेक्टाङ्गुलरको पेरिमिटर भयो। यो रेक्टाङ्गुलर पाथको पेरिमिटर नै तिम्रो के भयो, टोटल लेन्थ भयो। यो त डिस्टेन्स भयो। अब डिस्प्लेसमेन्ट हेर त, मैले अघि भनेको छु डिस्प्लेसमेन्ट हुनको लागि चाहिँ के हुनुपर्छ, डिस्प्लेस हुनुपर्छ। डिस्प्लेस भनेको के हो, सिफ्ट हुनु का हैन, डिस्प्लेस भनेको सिफ्ट हुनु। तिम्रो फाइनल इनिसियल पोजिसन जुन थियो फाइनल पोजिसन चाहिँ त्यही नहुनु पर्यो, सिफ्ट हुनु पर्यो, केही न केही चाहिँ डिस्प्लेस भएको हुनु पर्यो। त्यसलाई चाहिँ के भन्नु पर्यो भन्दा डिस्प्लेसमेन्ट। अब यहाँ हेर्ने तिम्रो इनिसियल पोजिसन कुन थियो, तिम्रो इनिसियल पोजिसन एच नै थियो र तिमी घुमिफिरी फाइनल पोजिसन तिम्रो कहाँ आयो, एच नै आयो। तिमी कति डिस्प्लेस भयो त, कति पनि भएनौ। म यहाँ छु उ त्यहाँ पुगेँ घुमेर फेरि यहाँ आयो, म डिस्प्लेस कहाँ कति भयो, कति पनि भएन। भनेपछि मेरो डिस्प्लेसमेन्ट यसमा कति आयो त भन्दा यसमा मेरो डिस्प्लेसमेन्ट 0 भयो, किनभने म त डिस्प्लेसै भइनछु नि त। मेरो इनिसियल पोजिसन जुन थियो फाइनल पोजिसनै त्यही भइदियो भने यसमा मेरो डिस्प्लेसमेन्ट भएन। कुरो बुझ्दैछौ? डिस्प्लेसमेन्ट हुनको लागि इनिसियल पोजिसन र फाइनल पोजिसन एउटै हुनु भएन। एउटै भयो भने त डिस्प्लेसमेन्ट हुन्छ, तर कति हुन्छ भन्दा 0, डिस्प्लेसमेन्टै हुँदैन। कुरो बुझ्यो? इनिसियल पोजिसन र फाइनल पोजिसन एउटै भयो भने त तिम्रो डिस्प्लेसमेन्ट 0 हुन्छ, तर डिस्टेन्स 0 हुँदैन। डिस्टेन्स चाहिँ केही न केही हुन्छ। यहाँनिर कति भयो, यहाँ अहिले देखाएँ नि मैले, जस्तो 34 किलोमिटर आएको थियो, त्यो चाहिँ डिस्टेन्स भयो। डिस्प्लेसमेन्ट चाहिँ 0, किनभने जहाँबाट सुरु गऱ्यो घुमिफिरी त्यहाँ आयो त कति भयो त 0 भयो नि त। कुरो बुझ्यो? ल जस्तो अब यसबाट पनि के बुझिदो रहेछ भन्दा डिस्टेन्स र डिस्प्लेसमेन्टमा एउटा डिफ्रेन्ट के हुँदो रहेछ भन्दा डिस्प्लेसमेन्ट 0 हुन सक्दो रहेछ। डिस्प्लेसमेन्ट मेबी 0 तर डिस्टेन्स 0 हुँदैन रहेछ। कुनै दुईवटा पोजिटिभ लेन्थहरूलाई जोड्दाखेरि सम गर्दाखेरि त्यहाँ डिस्टेन्स जहिले पनि पोजिटिभै आउँदो रहेछ, तर डिस्प्लेसमेन्ट चाहिँ 0 पनि हुन सक्दो रहेछ। जस्तो अब अर्को एउटा इक्जाम्पल हेरौँ। म यहाँनिर छु अरे, हिँड्न सुरु गरेँ, हिँड्दै गएँ फेरि यहीँ आइपुगेँ। यहाँ हेर यो पोजिसनबाट ए भन्ने पोइन्टबाट हिँड्न सुरु गरेँ, हिँड्दै गएँ घुमिफिरी कहाँ आएँ, एमै आएँ। मैले केही न केही त मैले केही न केही पाथ कभर गरेको नि, लेन्थ कभर गरेको गरेँ। यहाँ डिस्टेन्स छ कि छैन? एक्ज्याक्टली यहाँ डिस्टेन्स छ, तर डिस्प्लेसमेन्ट कति? किनभने सुरु कहाँबाट गरेको थिएँ, एबाट, कहाँ आइपुगेँ, एमै आइपुगेँ। डिस्प्लेसमेन्ट चाहिँ कति भयो त? हो ठ्याक्कै डिस्प्लेसमेन्ट कति भयो, 0 भयो डिस्प्लेसमेन्ट चाहिँ, तर डिस्टेन्स चाहिँ केही न केही मैले कभर गरेँ। कुरो बुझ्यो नि? अब डिस्टेन्स कभर गरेँ, अब यस्तोको कसरी डिस्टेन्स निकाल्ने? यस्तो सर्कुलर पाथमा हिँड्दाखेरि डिस्टेन्स कसरी निकाल्ने भन्दा यस्तो सर्कुलर पाथहरूको डिस्टेन्स हामी भनेको चाहिँ युजिङ थ्रेड, धागो वा रोपहरू युज गरेर हामी निकाल्न सक्छौँ। धागोले होइन जता जता हिँडेको छ त्यति रोपहरू थ्रेडहरू राख्दै हामी त्यसको लेन्थ डिस्टेन्स कभर मेजर गर्न सक्छौँ। तर डिस्प्लेसमेन्ट चाहिँ यहाँ कति भयो, 0, किनभने एबाट सुरु गरेको घुमिफिरी ए नै आइपुग्यो है। ल यो भनेको डिस्टेन्स र डिस्प्लेसमेन्टको कुरा आयो। अब भनेपछि यसबाट के कुरो बुझ्यो भन्दा डिस्प्लेसमेन्ट मेबी 0, डिस्प्लेसमेन्ट 0 हुन सक्दो रहेछ। अब मलाई एउटा क्वेसन सोध्न मन लाग्यो तिमीहरूलाई। तिमीहरू सबैले सिटी रिक्सा चढाएको छ नि, सिटी रिक्सा ट्याक्सीहरू चढाएको छ नि। अब अलिकति मलाई एउटा एन्सर भन त, त्यो सिटी रिक्सा र जुन ट्याक्सीहरू चढ्छौ त्यसले डिस्प्लेसमेन्टको हिसाबले पैसा लिन्छ कि डिस्टेन्सको हिसाबले लिन्छ? थिङ्क अबाउट इट। त्यसले डिस्प्लेसमेन्टको हिसाबले पैसा लिन्छ कि डिस्टेन्सको हिसाबले लिन्छ? अलिकति सोच त। यहाँ हेर्ने जस्तो मैले के गरेँ भन्दा यहाँ मेरो कञ्चनबारी छ, विराटनगर कञ्चनबारी, यहाँ महेन्द्र चोक।
म कञ्चनबारीबाट सिटी रिक्सा चढेर महेन्द्र चोक पुगेँ, फेरि फर्केर कञ्चनबारी नै आइपुगेँ। कञ्चनबारीबाट महेन्द्र चोक पुगेँ, महेन्द्र चोकबाट फेरि घुमिफिरी कञ्चनबारी आइपुगेँ। मेरो इनिसियल पोजिसन के थियो? कञ्चनबारी। फाइनल पोजिसन के भयो? कञ्चनबारी नै भयो, हो कि होइन? इनिसियल पोजिसन सुरु कहाँबाट गरेँ मैले? कञ्चनबारीबाट। फर्केर फेरि कहाँ आइपुगेँ? कञ्चनबारी नै आइपुगेँ। फाइनल कहाँ भयो? कञ्चनबारी नै भयो। भनेपछि इनिसियल पोजिसन र फाइनल पोजिसन एउटै भयो। यहाँ डिस्प्लेसमेन्ट कति भयो? एक्ज्याक्टली यहाँ डिस्प्लेसमेन्ट 0 भयो। भनेपछि त्यसले पैसा लिँदैन? लिन्छ नि, छोड्छ र? हो, लिन्छ। भनेपछि के कुरो बुझ्नु पर्यो भन्दा जहिले पनि त्यो गाडीवालाहरूले वा सिटी रिक्सावालाहरूले जहिले पनि पैसा लिने भनेको डिस्टेन्सको आधारमा रहेछ, डिस्प्लेसमेन्टको आधारमा होइन। किनभने डिस्प्लेसमेन्ट त यहाँ 0 भयो त, त्यसले डिस्प्लेसमेन्ट 0 भयो पैसा नदिनु भन्दैन नि त। यहाँ हेर्नु त, कञ्चनबारीबाट सुरु भयो, महेन्द्र चोक पुगेँ, फेरि घुमिफिरी कञ्चनबारी आयो, डिस्प्लेसमेन्ट 0। तपाईँको डिस्प्लेसमेन्ट 0 भयो, पैसा नदिनु भन्दैन। भनेपछि यहाँ त डिस्टेन्सको आधारले उसले पैसा लिँदो रहेछ, डिस्प्लेसमेन्टको आधारले होइन। कुरो बुझ्यो? ल, अब यसको डिफ्रेन्ट भनेको मैले यहाँ पढाउँदै जाँदा डिफ्रेन्ट धेरै भन्दैसकेँ, तिमीहरूले लेख्नु होला। यहाँ हेर्ने एउटा भनेको तिमीहरूलाई डेफिनेसन भइहाल्यो। टोटल लेन्थ अफ पाथ इन एनी डिरेक्सन, डिस्टेन्स। सर्टेस्ट लेन्थ अफ पाथ इन अ पर्टिकुलर डिरेक्सन, कुनै एउटा फिक्स डिरेक्सनमा भयो भने चाहिँ के भयो? त्यो डिस्प्लेसमेन्ट भयो। फिक्स डिरेक्सन भएको छ डिस्प्लेसमेन्ट, फिक्स डिरेक्सन हुँदैन डिस्टेन्स, है त। अनि फेरि अर्को कुरो, डिस्प्लेसमेन्ट 0 हुन सक्दो रहेछ, डिस्टेन्स 0 हुँदैन रहेछ। अनि अब एउटा कुरो यहाँनिर के बुझ्नु पर्यो भन्दा डिस्प्लेसमेन्ट पनि मिटरमै नापिन्छ, डिस्टेन्स पनि मिटरमै नापिन्छ। डिस्प्लेसमेन्ट एन्ड डिस्टेन्स बोथ आर मेजर्ड इन मिटर, है त। किन मिटर भन्दाखेरि जस्तै यहाँ हेर्नु त, यो मेरो डिस्प्लेसमेन्ट हो कि होइन? सर्टेस्ट पाथ यो डिस्प्लेसमेन्ट हो कि होइन? कञ्चनबारीदेखि विराट महेन्द्र चोक मानिलिउँ 2000 मिटर, 2000 मिटर लेन्थ हो नि त। लेन्थ केमा नाप्ने त नि? लेन्थको एसआई युनिट त मिटर होइन त हो। भनेपछि डिस्प्लेसमेन्ट पनि केमा हुँदो रहेछ भन्दा मिटरमा नापिन्छ। अनि यहाँ जस्तो अब मैले पाथ चेन्ज गर्दै गर्दै घुमिफिरी यसो गरेर महेन्द्र चोक पुगेँ र मानिलिउँ मैले यहाँनिर चाहिँ तिमीहरूलाई 5000 मिटरको डिस्टेन्स ट्राभल गरेँ। यो पनि त लेन्थै हो नि त, दुइटै लेन्थ होइन त, त्यही भएर मिटरमा नापिन्छ। बोथ आर मेजर्ड इन मिटर, बट दिस इज नट अ डिफ्रेन्ट। यो डिफ्रेन्ट चाहिँ होइन नि, फेरि यो चाहिँ सिमिलारिटी हो। दुइटैको एसआई युनिट चाहिँ के हो भन्दा मिटरै हो। डिफ्रेन्ट त मैले भनिहालेँ, है त। अब यहाँनिर डिस्प्लेसमेन्ट र डिस्टेन्सको कुरो बुझिसकेपछि हामीले कुरो गर्नुपर्ने हुन्छ स्केलर क्वान्टिटी एन्ड भेक्टर क्वान्टिटीको बारेमा, है त। यहाँनिर मैले स्केलर क्वान्टिटी र भेक्टर क्वान्टिटीको बारेमा कुरो गरेँ, है त। अब स्केलर क्वान्टिटी एन्ड भेक्टर क्वान्टिटी। ल, यो पनि एकदमै रमाइलो छ है, सुन्ने। स्केलर क्वान्टिटी र भेक्टर क्वान्टिटी। भेक्टर क्वान्टिटीमा डिरेक्सन र म्याग्निट्युड दुइटै हुन्छ, डाइरेक्सन र म्याग्निट्युड दुइटै भयो भने स्केलरमा डाइरेक्सन हुँदैन। यहाँ हेर्नु है त, यसमा के हुन्छ? नो डाइरेक्सन, यसमा नो डाइरेक्सन, यसमा हुँदैन, यसमा हुन्छ यस डाइरेक्सन, यसमा डाइरेक्सन हुन्छ, यसमा नो डाइरेक्सन, यसमा डाइरेक्सन हुन्छ। भनेपछि जुन यस्तो फिजिकल क्वान्टिटी, दोज फिजिकल क्वान्टिटिज द्याट हेज अन्ली म्याग्निट्युड, म्याग्निट्युड मात्र हुन्छ। म्याग्निट्युड भनेको साइज, अन्ली म्याग्निट्युड छ भने स्केलर क्वान्टिटी। म्याग्निट्युड एज वेल एज डिरेक्सन, म्याग्निट्युड पनि छ डिरेक्सन पनि छ भनेपछि म्याग्निट्युड पनि हुन्छ है। म्याग्निट्युड पनि छ डिरेक्सन पनि छ भने चाहिँ त्यो हामीले के भन्न पायौँ? भेक्टर क्वान्टिटी भन्न पायौँ। बेस्ट एउटा एक्जाम्पल दिन्छु म। जस्तो मैले बेस्ट एउटा एक्जाम्पल दिँदा यो एउटा एरिया भयो, यो तिम्रो एरिया भयो, यो तिमीहरूको एरिया भयो। ल, यहाँ तिमीहरूको दुश्मनको एरिया भयो, इनिमीको एरिया भयो। तिमीहरू बिच पुरा फाइट पर्ने भयो अरे, झगडा पर्ने भयो अरे। भनेपछि झगडा पर्न खोज्दाखेरि के भयो भन्दा यहाँ मध्ये एउटा साथी चाहिँ बसिरहेको थियो पुलिस हेर्नको लागि। भने यसले पुलिस देखेछ, पुलिस आएको देख्यो, अनि के भन्छ? ए पुलिस आयो भाग भनिदियो। तिमीहरू के भयो? भाग्न थाल्यो। अब कोही कता भागो, कोही कता भागो, कोही कता भागो, कोही कता भागो। त्यो स्केलर क्वान्टिटी भयो। किनभने यता भाग पनि भनेन, उता भाग पनि भनेन, भाग मात्र भन्नु नि त। कता भाग्नु? त्यसले डाइरेक्सन भन्नु त भनेन, त्यसले डाइरेक्सन भने ओ पुलिस आयो भाग भन्यो, सब भाग्न थाल्यो। यो पनि कता कता, यो पनि कता कता, सब कता कता भाग्न थाल्यो।
यो चाहिँ भनेको डाइरेक्सन भनेन नि त, त्यही भएर नो डाइरेक्सन भने चाहिँ के हो, स्केलर क्वान्टिटी। अब यदि यसले इन्फर्मेसन दियो ओ पुलिस आउँदैछ नर्थतिर भाग भन्यो भने कता भाग्नु पर्यो, नर्थतिर भाग्नु पर्यो। पुलिस आउँदैछ नर्थतिर भाग, ओ पुलिस आउँदैछ साउथतिर भाग भन्यो भने के गर्नु पर्यो भने यसले चाहिँ डाइरेक्सन भन्यो नि त, डाइरेक्सन भन्यो नि त हो। यदि डाइरेक्सन भनेको छ भने चाहिँ के भयो, भेक्टर क्वान्टिटी। विद्यार्थी भाइ बहिनीहरू यसको बारेमा म फर्दर क्लासहरूमा अझै बढी डिटेलमा भनिदिने छु है। आज मैले डिस्टेन्स र डिस्प्लेसमेन्टको बारेमा धेरै चर्चाहरू गरेँ र स्केलर क्वान्टिटी र भेक्टर क्वान्टिटीको बारेमा पनि केही चर्चाहरू गरेँ, जसमा डाइरेक्सन हुन्छ डाइरेक्सन हुँदैन भन्ने कुराहरू गरेँ। र मैले एउटा सानो होमवर्कको रूपमा तिमीहरूलाई के दिएँ भन्दा डिस्टेन्स र डिस्प्लेसमेन्ट बिच डिफ्रेन्ट लेखेर आउने है त। एनी टु डिफ्रेन्ट विथ एक्जाम्पल, दुईटा डिफ्रेन्ट विथ एक्जाम्पल डिस्टेन्स र डिस्प्लेसमेन्टको बारेमा लेखेर आउने। मैले मेहनत गर्दैछु भनेपछि तिमीहरूले पनि मेहनत गर्नु पर्यो, मैले एक्लै मेहनत गरेर बुझिँदैन है त। ल यो होमवर्क भयो तिमीहरूलाई डिस्टेन्स र डिस्प्लेसमेन्ट, राइट एनी टु डिफ्रेन्ट विथ एक्जाम्पल डिस्टेन्स एन्ड डिस्प्लेसमेन्टको है त। ल यति भन्दै मैले आजको क्लासलाई यहीँ अन्त्य गरेँ। हस्त, धन्यवाद।